हेलो हजुर सबैजनालाई दर्शन नमस्ते। म चाहिँ हजुरलाई यस्तो राम्रो भ्युज देखाउँछु है यहाँदेखि। म हाम्रो घर देखाउँछु त्यहाँदेखि हेर्छु है। यो खरानी कलरको घरमा ठ्याक्कै साइडमा जोडिया छ हाम्रो। अनि यो हरियो ड्रम राखेको चाहिँ हाम्रो घर देखेको छ कि यो तीनवटा ड्रमको बिचमा यो बिचको ड्रम भएको चाहिँ हाम्रो घर छ यहाँनिर। अनि त्यसपछि सङ्घर्षको यो बिहानी डेरीको गाडी रहेछ यहाँनिर। त्यसपछि अनि यो घर अनि त्यसपछि यहाँनिर यो बाटोहरू मैले यो गुरुङ अङ्कलको घर पनि देखाएको रहेछ यहाँनिरबाट। अनि म जरबुटा देखाउँछु। हामी पहिला सानोमा त्यहाँ पनि गएको थियौँ कि बुवाले लगेर जानुभएको थियो। त्यहाँ 2 वर्ष जति बस्यौँ त्यहाँनिर। त्यो पिपलको आडमा हाम्रो घर थियो। अनि यतातिर यो डाँडाहरू। अनि पछि फेरि यता खोरिया भन्छ यसलाई, हामी खोरिया भन्थ्यौँ। अहिले के भन्छ खै। वारी साइड भित्ता साइडमा हाम्रो घर थियो। अनि यो चाहिँ खोरिया हो। काम नपाएर मैले के गराउँदै बसेछु। यो माथिको लादेको डाँडा गाडी हिँडिरहेको रहेछ त्यहाँबाट। हिँडिरहेछ है गाडी रोडमा। त्यो हाइस हिँडिरहेको रहेछ। तर त्यतातिर हुस्सु लाएर कस्तो आउँदै रहेछ के। अनि त्यसपछि मैले के देखाउँछु भनेपछि यतातिर यो पिर्तनाको पिर्तना यतातिर यो जङ्गलमा पिर्तना छ कि पिर्तनाको घरहरू। अनि फेरि यतातिर कपासे छ, कपासे ब्यारेक। यहाँनिर भित्र यहाँनिर छ कपासेको ब्यारेक। अल्छी लगाइरहेको थियो मोबाइल के गरौँ भएर। अनि यो चाहिँ कालिम्पोङको फुटबल ग्राउन्ड हो। अनि त्यहाँ घरेलुको कलर देखिन्छ होला। सुन्दर मान्छेको म्याम हुँदो रहेछ। के गर्दै हिँड्छ उहाँले। फुलहरू कपडा सुकाउन लागिसकेको रहेछ। फुलहरू कस्तो राम्रो फुलेको कि। अनि त्यो घरेलुको क्वार्टर त्यहाँ बस्तीपुरको नेवारीको बाँसहरू पनि देखिरहेछ नजिकै। बस्तीपुर नेवारीतिरको साइड हाम्रो सुर्खेतको इत्रम साइड हो कि यो भनेको। मैले फेरि अनि यो पिर्तनाको ब्यारेक खिच्छु भनेर हो यो। जङ्गल भएर यो ब्यारेक देखियो। यो सेतोवाला घर ब्यारेक भित्रको हो। अनि
मोबाइलको त्यो हल्ला रहेछ कि मैले त नहल्ला जस्तै मान्थेँ त। यता रोड देखिरहेछ। कस्तो राम्रो सेतो फुल फुलिरहेको थियो अनि मैले खिचेको। ल अब सिद्धियो है, यति नै हो।